पहिलो थेस्लोनिकी 1 अध्याय। पावल, सिलास र तिमोथीबाट परमेश्वर पिता र प्रभु यीशु ख्रीष्टमा थेस्लोनिकीहरूको मण्डलीलाई अनुग्रह र शान्ति। थेस्लोनिकीहरूका विश्वासको निम्ति धन्यवाद। हाम्रा प्रार्थनाहरूमा तिमीहरूको निरन्तर स्मरण गर्दै हामी परमेश्वरलाई तिमीहरू सबैका निम्ति धन्यवाद दिन्छौँ। हाम्रा परमेश्वर पिताको सामुन्य हाम्रा प्रभु यीशु ख्रीष्टमा तिमीहरूका विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्य निरन्तर सम्झन्छौँ। भाइ हो, परमेश्वरका प्रियहरू, तिमीहरूलाई उहाँले चुन्नु भएको हामीलाई थाहा छ, किनभने हाम्रो सुसमाचार तिमीहरूका वचनमा मात्र आएन, तर शक्ति र पवित्र आत्मामा अनि सम्पूर्ण निश्चयता साथ आएको हो। तिमीहरूका माझमा छँदा तिमीहरूकै खातिर हामी कस्ता किसिमका मानिस थियौँ तिमीहरू जान्दछौ। तिमीहरू हाम्रा र प्रभुको अनुकरण गर्ने भयौ, किनकि पवित्र आत्माले दिनुभएको आनन्द साथ तिमीहरूले धेरै कष्टमा वचन ग्रहण गर्यौ, यहाँसम्म कि माकेडोनिया र अखैयामा सबै विश्वासीहरूका माझमा तिमीहरू नमुना बन्यौ। किनकि तिमीहरूद्वारा परमेश्वरको वचन केवल माकेडोनिया र अखैयामा मात्र प्रचार गरिएको होइन, तर परमेश्वरमाथिका तिमीहरूको विश्वास प्रत्येक स्थानमा फैलिएको छ र हामीलाई अरू केही भन्नु आवश्यक छैन। किनकि जुन किसिमले हाम्रो स्वागत तिमीहरू कहाँ भयो अनि जीवित र साँचो परमेश्वरको सेवा गर्न तिमीहरू मूर्तिहरूबाट परमेश्वरतर्फ फर्क्यौ, सो त मानिसहरूले नै बताउँछन्। अनि स्वर्गबाट आउनुहुने उहाँका पुत्र जसलाई उहाँले मृतकबाट उठाउनुभयो, उहाँकै प्रतीक्षा तिमीहरू गर्दछौ, अर्थात् येशूको, जसले आउन लागेको क्रोधबाट हामीलाई छुटकारा दिनुहुन्छ। पहिलो थेस्लोनिकी 2 अध्याय। थेस्लोनिकेमा पावलको सेवा। भाइ हो, तिमीहरूका हाम्रो आगमन व्यर्थ नभएको तिमीहरू आफैलाई थाहा छ। हामीले अघिबाटै फिलिप्पीमा कष्ट भोग्यौँ र अपमानित भयौँ भन्ने कुरा तिमीहरूलाई थाहा छ। तर घोर विरोध छँदाछँदै पनि परमेश्वरको सुसमाचार प्रचार गर्न हामीलाई परमेश्वरमा साहस मिलेको थियो, किनकि हाम्रो अर्थी उपदेश भूल वा अशुद्धताबाट उब्जेको होइन, न त यो छलकपटले भएको हो। तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पनका निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो, त्यसरी नै मानिसलाई प्रसन्न पार्न होइन, तर हाम्रो हृदय जाँच्नुहुने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ। तिमीहरूलाई थाहै छ कि हामीले कहिले खुसामदीका कुरा गरेनौँ, न हामी लालचको बहानामा फस्यौँ। यसको साक्षी परमेश्वर हुनुहुन्छ। ख्रीष्टका प्रेरित भएका नाताले हामीले तिमीहरूमाथि अधिकार चलाउन सक्थ्यौँ, तापनि हामीले मानिसहरूबाट आदर खोजेनौँ, न त तिमीहरूबाट न अरू कसैबाट। आफ्ना बालकहरूलाई स्याहार्ने दाइ आमा झै तिमीहरूका बीचमा हामी कोमल भयौँ। यसैले स्नेहपूर्वक तिमीहरूको चाहना गरेर हामीहरू परमेश्वरको सुसमाचार मात्र होइन, तर हाम्रो प्राण समेत तिमीहरूलाई दिनु तत्पर थियौँ, किनकि तिमीहरू हाम्रा निम्ति अति प्रिय भएका थियौ। किनभने भाइ हो, हाम्रो कष्ट र मेहनतको सम्झना तिमीहरूलाई छ। तिमीहरू कसैलाई बोझ नबोकाऊ भनेर दिनरात काम गरी हामीले परमेश्वरको सुसमाचार तिमीहरूलाई प्रचार गर्यौँ। तिमीहरू साक्षी छौ र परमेश्वर पनि कि तिमी विश्वासीहरूका अघि कसरी हाम्रो व्यवहार पवित्र, धार्मिक र निष्ठोर थियो। किनकि तिमीहरूलाई थाहै छ, बाबुले आफ्ना छोराछोरीहरूलाई जस्तै गरी हामीले तिमीहरू प्रत्येकलाई कसरी अर्थी उपदेश दिँदै र साहस पनि दिँदै तिमीहरूलाई आदेश दियौँ, यस हेतुले कि तिमीहरूको चालचलन परमेश्वरको योग्य होस्, जसले तिमीहरूलाई उहाँको आफ्नै राज्य र महिमामा बोलाउनुहुन्छ। यसकारण यसको निम्ति हामी पनि परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ कि तिमीहरूले हामीबाट सुनेका वचन, जो वास्तवमा परमेश्वरको वचन हो, सो तिमीहरूले मानिसको वचन जस्तै होइन, तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यौ, जुन वचनले तिमी विश्वासीहरूमा काम गर्दछौ। किनकि भाइ हो, ख्रीष्ट येशूमा यहुदियामा भएका परमेश्वरका मण्डलीहरूको अनुकरण गर्ने तिमीहरू भयो, किनकि आफ्नै देश भाइहरूबाट तिमीहरूले जसरी दुःख भोग्यौ, त्यसरी तिनीहरूले यहुदीहरूबाट दुःख भोगेका थियौ। यी यहुदीहरूले नै प्रभु ख्रीष्ट येशू ख्रीष्टलाई र अगमवक्ताहरूलाई मारे र हामीलाई पनि बाहिर धपाए र परमेश्वरलाई अप्रसन्न तुल्याउँछन् अनि सबै मानिसहरूको विरोध गर्छन्। अन्य जातिहरूको उद्धार होस् भनेर तिनीहरूसँग बोल्नमा हामीलाई बाधा दिए। यसरी सधैँ उनीहरू आफ्नो पापको नापो भर्छन्, तर अन्त्यमा परमेश्वरको क्रोध तिनीहरूमाथि परेको छ। थेस्लोनिकीहरूलाई भेट गर्न पावलको उत्कट इच्छा। किनकि भाइ हो, हृदयबाट होइन, तर आँखाको सोझो
तिमीहरूसँग अल्प समयको निम्ति बिछोड भएका हुनाले उत्कट इच्छाले तिमीहरूलाई आम्ने सामने भेट गर्न उत्सुकता साथ हामीले चेष्टा गर्यौँ, किनकि हामी तिमीहरू कहाँ आउन खोजेका थियौँ। म पावल चाहिँ बारम्बार आउन चाहेँ, तर शैतानले हामीलाई रोक्यो। हाम्रो प्रभु यीशु जब आउनुहुन्छ त्यसबेला उहाँको सामुन्ने हाम्रो आशा वा आनन्द वा गर्वको मुकुट तिमीहरू नै होइन र? निश्चय हाम्रो गौरव र आनन्द तिमीहरू नै हो। पहिलो थेसलोनिकी 3 अध्याय। यसकारण जब हामीले सहन सकेनौँ तब एथेन्समा एक्लै छोडिन हामी राजी भयौँ र तिमीहरूलाई विश्वासमा स्थिर गराउन र अति उपदेश दिन परमेश्वरमा ख्रीष्टका सुसमाचारको सेवक हाम्रा भाइ तिमोथीलाई हामीले पठायौँ, ताकि यी कष्टहरूले गर्दा कोही नडगमगाओस्। तिमीहरू आफैलाई थाहा छ कि यसैको निम्ति हामी खटाइएका हौँ, किनकि जब हामी तिमीहरूसँग थियौँ तब तिमीहरूले कष्ट भोग्नै पर्छ भनी हामीले अघिबाटै भनेको थियौँ। यो साँच्चै हुन पनि आयो, सो तिमीहरूलाई थाहा छ। यसकारण मैले अझै सहन नसक्दा परीक्षा गर्नेले कुनै किसिमले तिमीहरूलाई परीक्षामा पार्यो कि भनी र हाम्रो परिश्रम व्यर्थै जाला कि भन्ने डरले तिमीहरूको विश्वास थाहा पाउनलाई मैले तिनलाई पठाएँ। तिमोथीले ल्याएको खबर। तर अहिले तिमोथी तिमीहरू कहाँबाट हामी कहाँ आएर तिमीहरूको विश्वास र प्रेमको असल खबर हामीलाई सुनाए। तिमीहरूले हामीलाई भेट्न ज्यादै इच्छा गरी सधैँ प्रेमसँग हाम्रो सम्झना गर्दछौ भन्ने खबर तिनले दिए। हामी पनि तिमीहरूलाई भेट्न त्यत्तिकै चाहना गर्दछौँ। त्यसै कारण भाइ हो, तिमीहरूका विश्वासको कारणले हाम्रा सारा दुःख र क्लेशमा तिमीहरूका विषयमा हामीले सान्त्वना पाएका छौँ, किनकि यदि तिमीहरू प्रभुमा दरिला रह्यौँ भने हामी जीवित रहन्छौँ। सबै आनन्द जो तिमीहरूका खातिर परमेश्वरमा हामी अनुभव गर्छौँ त्यसको निम्ति र तिमीहरूका लागि हामी परमेश्वरलाई के धन्यवाद दिन सक्छौँ र? तिमीहरूलाई आम्ने सामने भेटेर तिमीहरूका विश्वासको कमी पूरा गर्ने हेतुले हामी दिनरात जोसका साथ प्रार्थना गर्छौँ। अब हाम्रा परमेश्वर र पिता स्वयंले र हाम्रा प्रभु येशूले तिमीहरू कहाँ आउने हाम्रो बाटो खोलिदिउन्। जसरी हामी तिमीहरूलाई प्रेम गर्दछौँ त्यसरी नै प्रभुले तिमीहरूलाई एकले अर्कासँग र सबै मानिससँग प्रेममा बढ्ने र प्रशस्त भइरहने तुल्याउन्। यस हेतुले कि उहाँका सबै सन्तहरूका साथमा हाम्रा प्रभु येशू ख्रीष्टको पुनरागमन हुँदा उहाँले हाम्रा परमेश्वर पिताको सामुन्ने तिमीहरूका हृदय पवित्र र निष्कोट तुल्याई स्थिर गराउन्। पहिलो थेसलोनिकी 4 अध्याय। परमेश्वरलाई प्रसन्न तुल्याउनु। अन्त्यमा भाइहरू, प्रभु येशूमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौँ र अर्ती दिन्छौँ कि तिमीहरूले कसरी जिउनु र परमेश्वरलाई प्रसन्न तुल्याउनु पर्छ भन्ने तिमीहरूले हामीबाट सिक्यौ र त्यसो गर्दै पनि छौ। त्यसैमा तिमीहरू झन् बढ्दै जाऊ, किनकि तिमीहरूलाई थाहा छ हामीले प्रभु येशूद्वारा कुन कुन आदेशहरू तिमीहरूलाई दियौँ। किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस, पवित्रता र आदर साथ आफ्नो निम्ति पत्नी लिनु, सो तिमीहरू प्रत्येकले जान। तर परमेश्वरलाई नचिन्ने अविश्वासीहरू जस्तै कामुकताको कुवासनामा नबस। यस विषयमा कसैले अपराध गरेर आफ्नो भाइलाई खराबी नगरोस्, किनकि यस्ता सबै कुरामा बदला लिनुहुने प्रभु नै हुनुहुन्छ। हामीले तिमीहरूलाई अगाडि नै यसबारे गम्भीर चेतावनी दिएका छौँ, किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ। यसै कारण जसले यस कुराको अवहेलना गर्छ त्यसले मानिसको होइन तर परमेश्वरको अवहेलना गर्छ, जुन परमेश्वरले तिमीहरूलाई आफ्ना पवित्र आत्मा दिनुहुन्छ। तर भाइहरूप्रतिका प्रेमको विषयमा कसैले तिमीहरूलाई लेख्न खाँचो छैन, किनकि एकअर्कालाई प्रेम गर्नु भन्ने तिमीहरू आफैले पनि परमेश्वरबाट शिक्षा पाएका छौ। माकेडोनियाभरि सबै भाइहरूलाई तिमीहरू साँच्चै नै प्रेम गर्दछौ। तर भाइ हो, झन् बढी त्यसै गर्दै जाओ भनी हामी तिमीहरूलाई अर्ती उपदेश दिन्छौँ। हामीले तिमीहरूलाई आज्ञा दिए झै तिमीहरू शान्त रहने, आफ्नै धन्दाको फिक्री गर्ने र आफ्नै हातले काम गर्ने प्रयत्न गर, ताकि बाहिरकाहरूद्वारा आदर पाउन सक र कसैको भरमा नपर। प्रभुको पुनरागमन। तर भाइ हो, सुति गएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरूमा जस्ता शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ।
प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एकले अर्कालाई यी वचनहरूले सान्त्वना देऊ। पहिलो थेसलोनिकी 5 अध्याय। तर भाइ हो, समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ प्रभुको दिन त रातमा चोर आएझै आउनेछन्। जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन् तब गर्भवती स्त्रीलाई व्यथा लागेझै अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ, तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। हामी रातका र अन्धकारका सन्तान होइनौँ। यसकारण अरूहरू झै हामी नसुतौँ, तर जागा बसौँ र सचेत हौँ, किनकि सुत्नेहरू रातमा सुत्छन् र मद्य पिएर मात्नेहरू रातैमा मात्छन्। तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौँ र विश्वास र प्रेमका छातीको पाता र मुक्तिका आशाको टोप लगाऊ, किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन तर हाम्रा प्रभु यीशु ख्रिस्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त गर्नुभएको हो। उहाँ हाम्रा निम्ति मर्नुभयो ताकि हामी जागा बसौँ वा सुतेका हौँ, हामी सबै उहाँकै साथमा जिउन सकौँ। यसकारण एकले अर्कालाई प्रोत्साहन देऊ र एकले अर्कालाई दरिलो बार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। आखिरी शिक्षा। तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन् तिनको आदर गर र तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेमसाथ अति उच्च आदर गर। तिमीहरू आपसमा मेलमिलापमा बस। भाइ हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ कि अल्छेहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई दिलासा देऊ, कमजोरीहरूलाई मद्दत गर, ती सबैसँग सहनशीलता देखाऊ। याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रिस्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। पवित्र आत्मालाई ननिभाऊ, अगमवाणीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहौ, सबै किसिमका खराबीबाट अलग बस। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु यीशु ख्रिस्टको आगमनमा निष्कलङ्क रहन्। तिमीहरूलाई बोलाउनुहुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। भाइ हो, हाम्रा निम्ति प्रार्थना गर, सबै भाइहरूलाई पवित्र चुम्बनले अभिवादन गर। म तिमीहरूलाई प्रभुमा अनुरोध गर्दछु कि यो पत्र पढेर सबै भाइहरूलाई सुनाइदेऊ। हाम्रा प्रभु यीशु ख्रिस्टको अनुग्रह तिमीहरूमा रहोस्। दोस्रो थेसलोनिकी 1 अध्याय। पावल, सिलास र तिमोथीबाट परमेश्वर हाम्रा पिता र प्रभु यीशु ख्रिस्टमा थेसलोनिकीहरूको मण्डलीलाई परमेश्वर पिता र प्रभु यीशु ख्रिस्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति, धन्यवाद र प्रार्थना। भाइ हो, तिमीहरूका निम्ति परमेश्वरलाई सधैँ धन्यवाद चढाउन हामी बाध्य छौँ। यो योग्य पनि छ, किनकि तिमीहरूको विश्वास प्रशस्त गरी वृद्धि भइरहेछ र एक अर्काप्रति तिमीहरू हरेकको प्रेम बढिरहेछ। यसकारण तिमीहरूका सबै सतावट र तिमीहरूले सहिरहेका कष्टहरूका बीचमा तिमीहरूका स्थिरता र विश्वासको निम्ति परमेश्वरका मण्डलीहरूका माझमा हामी ज्यादै गर्व गर्छौँ। परमेश्वरको धार्मिकता इन्साफको साक्षी यही हो कि तिमीहरू परमेश्वरका राज्यको योग्य ठहरिन सक, जसको निम्ति तिमीहरू दुःख भोगिरहेछौ। परमेश्वर न्यायी हुनुहुन्छ, उहाँले तिमीहरूलाई दुःख दिनेहरूलाई दुःख दिनुहुन्छ र तिमी कष्ट पाएकाहरूलाई हामीहरूसँगै आराम दिनुहुन्छ। यो तब हुन्छ जब प्रभु येशू आफ्ना शक्तिशाली स्वर्गदूतहरूसँग बल्दो आगोमा स्वर्गबाट प्रकट हुनुहुनेछ। परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रा प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुन्छ। तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँका शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्। जब त्यस दिन उहाँका सन्तहरूमा महिमा
पाउन र विश्वास गर्नेहरू सबैलाई आश्चर्यचकित पार्न उहाँ आउनुहुनेछ, किनभने तिमीहरूलाई दिएको हाम्रो साक्षीमा तिमीहरूले विश्वास गर्यौ। यस हेतुले हामी तिमीहरू सबैका निम्ति निरन्तर प्रार्थना पनि गर्छौँ कि हाम्रा परमेश्वरले तिमीहरूलाई आफ्नो बोलावटको योग्य बनाउन् र हरेक असल उद्देश्य र विश्वासको कामलाई उहाँको शक्तिद्वारा पूर्ण गरिदेऊन्, ताकि हाम्रा परमेश्वर र प्रभु यीशु ख्रीष्टको अनुग्रह अनुसार हाम्रा प्रभु यीशुको नाउँ तिमीहरूमा महिमित होस् र तिमीहरू उहाँमा। दोस्रो थेसलोनिकी 2 अध्याय। पापको मानिस। भाइ हो, हाम्रा प्रभु यीशु ख्रीष्टका आगमनको विषयमा र उहाँलाई भेट्न हामी एकसाथ भेला हुने विषयमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि कुनै अगमबानी वा वचन वा कुनै पत्रले प्रभुको दिन नजिक आएको छ भनी बतायो भने ती हामीबाट आएका भन्ठानेर तिमीहरूको मन चाँडै विचलित नहोस् अथवा तिमीहरू नआत्तियो। कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदेओस्, किनकि पहिले विद्रोह नभएसम्म पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन। त्यसले ईश्वर कहलिएका सबै अथवा पूज्य वस्तुहरूको विरोध गर्छ र तीभन्दा आफैलाई उच्च तुल्याउँछ, यहाँसम्म कि आफैलाई परमेश्वर नै घोषणा गरेर परमेश्वरको मन्दिरमा त्यो बस्छ। के तिमीहरूलाई याद छैन, म तिमीहरूसँग छँदा नै मैले यी कुराहरू तिमीहरूलाई भनेको थिएँ। त्यो आफ्नो समयमा प्रकट होस् भन्ने हेतुले कुन कुराले त्यसलाई अहिलेसम्म रोकिराखेको छ यो तिमीहरू जान्दछौ, किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेछ अहिलेसम्म, जसले त्यसलाई रोकिराख्नु भएको छ। उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नुहुनेछ। तब त्यस पापको मानिस प्रकट हुनेछ जसलाई प्रभु यीशुले आफ्नो मुखको सासले नाश पार्नुहुनेछ र उहाँका आगमनको प्रकाशले त्यसलाई नाश गर्नुहुनेछ। शैतानको काम काज बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू र चमत्कार सहित र नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टता सहित आउनेछ, किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्न इन्कार गरे। यसै कारण तिनीहरूले झुटा कुरामा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि एक शक्तिशाली भ्रम पठाउनुहुन्छ, ताकि सत्यमाथि विश्वास नगर्ने तर अधार्मिकतामा आनन्द मनाउने सबैजना दोषी ठहरिउन्। स्थिर रहनु। प्रभुले प्रेम गर्नुभएका भाइहरू, तिमीहरूका निम्ति हामी परमेश्वरमा सधैँ धन्यवाद चढाउन बाध्य छौँ, किनकि सुरुदेखि नै पवित्र आत्माको पवित्र तुल्याउने कामद्वारा र सत्यतामाथिको विश्वासद्वारा बाँच्नलाई परमेश्वरले तिमीहरूलाई चुन्नुभयो। यसैको निम्ति हाम्रो सुसमाचारद्वारा हाम्रा प्रभु यीशु ख्रीष्टको महिमा प्राप्त गर्न उहाँले तिमीहरूलाई बोलाउनुभयो। यसकारण भाइ हो, धरिला भई खडा हौ र चाहे मुखको वचनबाट होस् चाहे हाम्रो पत्रबाट होस्, तिमीहरूले जे शिक्षा पाएका छौ तिनलाई थामिराख। अब हामीलाई प्रेम गर्नुहुने र अनुग्रहद्वारा अनन्तको सान्त्वना र उत्तम आशा दिनुहुने हाम्रा प्रभु यीशु ख्रीष्ट आफैले तथा परमेश्वर हाम्रा पिताले तिमीहरूका हृदयलाई सान्त्वना देऊन् र हरेक असल काम र वचनमा तिमीहरूलाई स्थिर गराउन्। दोस्रो थेसलोनिकी 3 अध्याय। प्रार्थनाको लागि निवेदन। अन्त्यमा भाइ हो, हाम्रा निम्ति प्रार्थना गर, ताकि प्रभुको वचन शीघ्रता साथ फैलियोस् र विजय होस्, जसरी तिमीहरूका माझमा भएको पनि थियो, र भ्रष्ट र दुष्ट मानिसहरूबाट हामी छुटकारा पाउन सकौँ, किनकि सबैसित विश्वास हुँदैन, तर प्रभु त विश्वासयोग्य हुनुहुन्छ। उहाँले तिमीहरूलाई स्थिर गराउनुहुनेछ र दुष्टबाट सुरक्षित राख्नुहुनेछ। हामी जुन कुराको आज्ञा दिन्छौँ ती तिमीहरू गरिरहेछौ र गर्नेछौ भन्ने हामीले तिमीहरूका बारे प्रभुमा भरोसा राखेका छौँ। प्रभुले तिमीहरूका हृदयलाई परमेश्वरको प्रेम र ख्रीष्टको धैर्यतिर डोर्याउन्। अल्छेलाई चेतावनी। अब भाइ हो, हाम्रा प्रभु यीशु ख्रीष्टको नाउँमा हामी तिमीहरूलाई आज्ञा दिन्छौँ कि हामीबाट तिमीहरूले पाएका शिक्षामा नचल्ने हरेक अल्छे भाइबाट अलग बस, किनकि तिमीहरूले कसरी हाम्रो अनुकरण गर्नुपर्छ सो तिमीहरू आफै जान्दछौ। हामी तिमीहरूसँग छँदा अल्छे भाइ भई बसेनौँ। हामीले कसैको रोटी सित्तैमा खाएनौँ, तर तिमीहरू कसैलाई भार नहोस् भनेर हामीले रात दिन परिश्रम साथ खटेर काम गर्यौँ। सहायता पाउने हाम्रो हक नभएर होइन, तर हाम्रो आचरण तिमीहरूका लागि एक आदर्श बनोस् भनेर हामीले त्यसो गर्यौँ। तिमीहरूका साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौँ, कसैले काम गर्दैन भने त्यसले नखाओस्, किनकि हामी सुन्दछौँ कि तिमीहरूमध्ये कतिले अल्छी जीवन बिताइरहेका छौ। तिनीहरू आफू चाहिँ केही काम गर्दैनन्, तर अरूको काममा व्यर्थै हात हाल्छन्। अब यस्ता मानिसहरूलाई प्रभु यीशु ख्रीष्टको नाउँमा हामी
आज्ञा र अर्ती दिन्छौँ कि तिनीहरूले चुपचाप आफ्ना काम गरून् र आफ्ना जीविका चलाउन्। तिमीहरू चाहिँ भाइ हो, भलाइ गर्नमा थकित नहौ। यस पत्रमा हामीले भनेका कुरा यदि कसैले पालन गर्न इन्कार गर्छ भने त्यस मानिसलाई चिनिराख र त्यससँग केही सम्बन्ध नराख र त्यो शर्ममा परोस्। तैपनि त्यसलाई शत्रु जस्तो नठान, तर भाइलाई जस्तो गरी त्यसलाई चेतावनी देऊ। आखिरी अभिवादन। अब शान्तिका प्रभु आफैले सब समय हर तरहले तिमीहरूलाई शान्ति देऊन्। प्रभु तिमीहरू सबैसँग रहन्। म पावल आफ्नै हातले यो अभिवादन लेख्दैछु। मेरो सबै पत्रको चिनार यही हो। त्यसरी नै म लेख्दैछु। हाम्रा प्रभु यीशु ख्रीष्टको अनुग्रह तिमीहरू सबैसँग रहोस्।